समुद्र सतहदेखि 2000 मिटर माथिका पहाड, भिर पखेरा र समस्थलीमा गुजुमुज्ज फैलिएको बाक्लो बस्ती। बस्तीको शिर नजिकैको आँगनमा फराकिलो चोक र चौबाटो, जसलाई स्थानीयवासी चौरास्ता भन्ने गर्दछन्। चोकमा साँझपख स्थानीयवासीसँगै यात्रीको ठेलमठेल भिड। चोकमाथि सहरवासीले पुज्ने देवी देवताका मन्दिर, मन्दिरदेखि तल उभिएको भव्य सरकारी भवनको टुप्पोमा डल्लै पृथ्वी र त्यसमाथि खुकुरी सोझ्याएर उभिएको फुर्तिलो सैनिक। चोकमाथिको मन्दिर क्षेत्रको पृष्ठभूमिमा सेतै हिमश्रृङ्खला, हिमालय अघिल्तिरका पहाडका गरागरामा लेकदेखि बेसीसम्मै हरिया चियाबारी। चौरास्तादेखि तलका भिरमा आँखाले देखेसम्म अग्ला अग्ला ढलाने घरै घर, पहाडी घुमाउरा सडकमा मानव भिड छिचोलेर गुड्ने ठाउँ खोजिरहेका जीप तथा कारका ताँती, सँगै बाष्प र डिजेल इन्जिनयुक्त प्राचीन रेलगाडी, जुन युनेस्को विश्व सम्पदा सूचीमा समेत अङ्कित रहेको छ। दार्जिलिङको बखान गर्न यी शब्द कहिल्यै पर्याप्त हुन सक्दैनन्। नेपाली जनजिब्रो र मन मस्तिष्कमा छाएका कलाकार, गीतकारदेखि साहित्यकारसम्म जन्माएको दार्जिलिङ सन् 1814 देखि 1816सम्म भएको ब्रिटेन नेपाल युद्धका बेला नेपालकै भूभाग थियो। तर 4 मार्च सन् 1816को सुगौली सन्धिपछि जब नेपाल महाकाली र मेचीमा सङ्कुचित हुन पुग्यो, पश्चिम, दक्षिण र पूर्वको ठूलो भूभागसँगै दार्जिलिङ पनि भारतमा समेटियो। सन् 1858 देखि भारतमाथि प्रत्यक्ष ब्रिटिस राज थालेका ब्रिटिस शासकले कोलकातालाई आफ्नो मुकाम बनाउन थाल्नु अघिदेखि नै दार्जिलिङका पहाडमा आँखा लगाउन थालिसकेका दृष्टान्त पढ्न पाइन्छ। दार्जिलिङका शीतल पहाडमा चिया खेतीसँगै आफ्नो गर्मी छल्ने मुकाम बनाएका ब्रिटिस शासकले सन् 1881मा रेलमार्ग बनाइसकेका थिए, जुन आजसम्म पनि चल्दैछ, बाष्प वा धुवाँ उडाउँदै। दार्जिलिङकै त्यही पुरानो रेल यात्राको बखान कयौँ नेपाली गीतमा गरिएको छ। रेल जत्तिकै चर्चित छ यहाँको चिया। दार्जिलिङ र वरपरका पहाडमा ब्रिटिसले थालेको चिया खेती आज पनि जीवित रहेको छ। फलस्वरूप दार्जिलिङ क्षेत्रको चिया आज पनि विश्व प्रख्यात रहेको छ र उत्तरको हिमालयको चिसो हावामा हुर्किएको चियाको पत्तालाई आज पनि उच्च कोटिको मानिन्छ। त्यो चिया खेतीको लहरासँगै सुबास अहिले नेपालभित्रसम्म विस्तार भइसकेको छ। कयौँ भारतीय र नेपाली चलचित्रमा कैद भइसकेको दार्जिलिङले आजसम्म पनि विश्वभरिका पर्यटकहरू आफूतर्फ आकर्षित गरि नै रहेको छ। भानुभक्तको शालिग उभिएको चौरास्ता र माथिपट्टि रहेको महाकाल डाँडा दार्जिलिङमा सबैभन्दा रमाइलो लाग्ने ठाउँ। 2023को पूर्व सन्ध्यामा अहिले चौरास्ता अलिक फेरिएछ। भानुभक्तको शालिग पछाडि नयाँ पर्यटकीय आकर्षण थपिएछन्। पछाडिपट्टि एउटा अग्लो पोलमा ठुलो मनिटर राखिएको रहेछ, जहाँ दार्जिलिङ क्षेत्रमै छायाङ्कन गरिएका पुराना हिन्दी चलचित्रका गानासँगै नेपाली गीत बजिरहेका थिए। ती हेर्दै खास गरी पश्चिम बङ्गाल वा पूर्वोत्तर भारत वा नेपालबाट दार्जिलिङ आएका यात्रीहरू खुब रमाइरहेका देखिन्थे। तिब्बती शब्द दोर्जी र लिङ मिलेर बनेको दार्जिलिङ शहरले तपाईँलाई यसै गरी छक्क पार्दै स्वागत गरिदिन्छ। तिब्बती भाषामा दोर्जीको अर्थ हुन्छ मेघ र लिङको अर्थ हुन्छ भूमि। दार्जिलिङको नाम यिनै 2 शब्द मिलेर बनेको विश्वास गरिन्छ। महाकाल मन्दिर वरपर पण्डित र लामाहरू मात्रै रम्दैनन्। मुख्य मन्दिरको परिक्रमा गर्ने क्रममा तपाईँ हामीले लिम्बू र राई र अन्य नेपाली जनजातिका परम्परागत मन्दिर पनि देख्न सक्छौँ। दार्जिलिङ काठमाडौँभन्दा केही अग्लो उचाइमा 2054 मिटरमा बसेको छ, जुन यताको हाम्रो नगरकोटभन्दा थोरै मात्र तल हो। प्रख्यात बङ्गाली साहित्यकार रविन्द्रनाथ टैगोरले उहिल्यै अनुभव गरे जस्तै दार्जिलिङका दिनहरू प्राय चिसा हुन्छन् र सूर्यले प्रायजसो बादलसँग लुकामारी खेलिरहन्छ। साँघुरा सडक र यो हिउँको चिसो देखेर नातिनी हो भने दार्जिलिङमा हेर्ने ठाउँ धेरै छन्। तेन्जिङ नोर्गे शेर्पाको छुट्टै कक्ष रहेको हिमालय माउन्टेरिङ इन्स्टिच्युट, घुमाउरो उकालोमा बनाइएको रेलमार्ग हेर्ने बतासे लुप, रक गार्डन, भुटिया बस्ती, सिङ्गलीला राष्ट्रिय निकुञ्ज, टिस्टा नदी, टिस्टा पारी लेकमा बसेको कालेबुङ सहर इत्यादि रहेका छन्। मिरिक नजिकैको सीमापारीको नेपाल र भुटिया बस्तीदेखि उत्तरतिरको सिक्किमले पनि देशी विदेशी पर्यटक आकर्षित गरि नै रहेका छन्। केही वर्ष अघि सायद कान्तिपुर दैनिकमा पढेको थिए, दार्जिलिङका एक साहित्यकारको भनाई चियाको पातमा उज्यालो खोज्ने नेपालीको कथा नै दार्जिलिङ हो। सन् 1800को सुरुवाततिर गोर्खाली फौजले दार्जिलिङ र सिक्किमलाई आफ्नो कब्जामा लिइसकेको बताइन्छ। तर पूर्वमा टिस्टा पुगेको नेपाली इतिहास सन् 1816को सुगौली सन्धिपछि बदलियो।
त्यसपछि सिक्किममा रहेको दार्जिलिङमाथि सन् 1835 देखि ब्रिटिसहरूको औपचारिक आधिपत्य सुरु भएको बताइन्छ। आज करिब 20 लाख जनसङ्ख्या रहेको दार्जिलिङमा नेपाली गोर्खालीहरूले दह्रो प्रभाव जमाएका छन्। भारतभरि छरिए पनि धेरै यतै रमाइरहेका छन्। नेपाली पुर्खाकै रगत, भाषा, संस्कृति र नेपालीपनको प्रभाव मान्नुपर्छ। धेरै दार्जिलिङवासीले नेपाली सङ्गीतदेखि साहित्य र चलचित्रसम्म बुलन्द उपस्थिति र छाप छोड्न सफल भइसकेका छन्। त्यसैले हुनुपर्छ दार्जिलिङलाई धेरै नेपालीले माया गर्ने गर्दछन्। स्वाभाविक मान्नुपर्छ पुर्ख्यौली देश नेपालका पुराना आदिकवि भानुभक्तको शालिगलाई सहरको छातीमा उभ्याएका दार्जिलिङवासीलाई नेपालीले आफ्नै ठान्ने गर्छन्। अङ्गुरको जस्तै बास्ना छर्ने भनी प्रचारित दार्जिलिङको चिया विश्व प्रसिद्ध होला, तर सायद त्यसभन्दा पनि मिठो दार्जिलिङको विशेषता भनेको अलि फरक स्वादको, अलि फरक प्रकृतिको नेपालीपन नै हो। त्यसको अर्थ अलिक फरक शैलीको नेपाली भाषा, साहित्य र नेपालको जातीय विविधता समेटिएको अद्वितीय नेपाली कला र संस्कृति नै हो। दार्जिलिङ नेपालदेखि धेरै टाढा छैन। पहिले अङ्ग्रेजको, अहिले बङ्गालीको गर्मी छल्ने थलो बनेको दार्जिलिङ झापाको काँकर भिट्टाबाट 85 किलोमिटर र इलामको पशुपति नगरबाट 33 किलोमिटर मात्र पर रहेको छ। अर्को शब्दमा भन्ने हो भने दार्जिलिङ, कालेबुङ र पारीको सिक्किम क्षेत्र घुमेर तिनलाई जोडेर हेर्दा लाग्छ त्यो क्षेत्र अरूको नभई सिङ्गै नेपालको हो। त्यसैले होला थुप्रै दार्जिलिङवासी स्वायत्त र शक्तिशाली गोर्खाल्यान्ड नामक छुट्टै राज्य प्राप्तिका लागि वर्षौँदेखि भारत सरकार सामु आन्दोलनरत छन्। सन् 2017मा भएको गोर्खाल्यान्ड आन्दोलनमा कम्तीमा 11,000 गोर्खालीको ज्यान गयो। ताजा खबर अनुसार गोर्खा जनमुक्ति मोर्चाका पूर्व नेता विनय तामाङ लगायतका अगुवा हिजो आज तृणमूल काङ्ग्रेस नेता ममता बेनर्जीसँग मिलिसकेका छन्। सुनिँदैछ गोर्खाल्यान्ड आन्दोलनका केही माग पुरा भएका छन्, तर थुप्रै माग पुरा हुन बाँकी नै छ। यहाँका एक विश्लेषक भन्छन् गोर्खाल्यान्ड मुद्दा सुसुप्त अवस्थामा निन्द्रामा होला, तर निभेको छैन, जुन भविष्यमा फेरि पनि कुनै न कुनै बेला रन्किन र दन्किन सक्छ। अनेक थर वा जातीय उपसमूहमा विभक्त देखिएर के भयो? नेपाली भनेपछि दार्जिलिङमा एकै जाति। चौरास्तामा उभिएको भानुभक्तको शालिगले दार्जिलिङ र अन्यत्र भारतका नेपाली गोर्खालीलाई एक ढिक्का राख्न प्रेरित गरिरहेको पाइन्छ। त्यसैले भारतभरि जहाँ पुगे पनि दार्जिलिङवासी र छरछिमेकका सिक्किम, आसाम वा पश्चिमको उत्तराखण्ड वा हिमाचलमा छरिएका नेपाली आफूलाई नेपाली वा गोर्खाली जातिका रूपमा चिनाउन सक्षम रहेका छन्। भारतीय नागरिक बनिसकेका गोर्खालीको नेपाली जातीय एकताकै बलले मान्नुपर्छ। नेपाली भाषाले सन् 1992मा भारतमा संवैधानिक मान्यता हासिल गरी छाड्यो। सन् 2005मा दिल्लीमा एउटा गोर्खाली कार्यक्रम स्थलको भित्तामा मैले पढेको यी हरफ मेरो मस्तिष्कमा अझै ताजा रहेको छ। जोडिए र ठडिए उत्तम, टुक्रिए र बिलाए खत्तम, भारतीय गोर्खा परिसङ्घ। दार्जिलिङबाट सायद नेपालका थरी थरी नेपालीले सिक्नुपर्ने सबैभन्दा ठुलो मन्त्र यही नै हो।